हेलो भाइ नमस्ते सबैजनाहरूलाई म प्रवीन गुप्ता तपाईँहरूलाई गुप्ता ट्युटर च्यानलमा स्वागत छ आज म तपाईँहरूलाई केमिस्ट्रीको पढाउन गइरहेको छु जुन कि इन्ट्रान्स प्रिपेरेसन गर्ने भाइ बहिनीहरूलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ र आजको भिडियोमा म तपाईँहरूलाई अर्ग्यानिक केमेस्ट्रीहरूबाट कस्तो खालको रियाक्सनहरू इक्जाममा तपाईँहरूलाई सोध्न सक्छ म तपाईँहरूलाई त्यो भिडियो कभर गर्नेछु यो भिडियोमा एट टु जेड भन्ने छु सो तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला र टु थाउजन्ड सेभेन्टी सिक्समा रियाक्सनबाट अर्ग्यानिक केमिस्ट्रीबाट आउने क्वेसनहरू कुन कुन आएको छ क्वेसन टु थाउजन्ड सेभेन्टी सिक्समा सो म तपाईँहरूलाई त्यो पनि सल्भ गरेर छु सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला सो आजको भिडियो स्टार्ट गरौँ सुरुमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले केही सम इम्पोर्टेन्ट मिनरल भनेर यहाँ मिनरलहरूको नाम दिएको छ यहाँ तपाईँहरूलाई फर्मुलाको रूपमा सम्झिनु पर्ने हुन्छ है त जस्तै के यहाँ हेर्नुहोस् त बोरेक्स भनेको तपाईँहरूको यन टू यहाँ हेर्नुहोस् त यन टु बिफोर ओ सेभेन डट टेन एस टु ओ रहेको छ त्यस्तै गरी क्यालोङ क्यालोन भनेर यहाँ रहेको छ मैले जति पनि यहाँ तपाईँहरूले देख्नुभएको छ तपाईँहरूले सबै इक्जाम पोइन्ट अफ भ्यू एकदमै एक इम्पोर्टेन्ट रहेको छ र रह यहाँ हेर्नुहोस् त तपाईँहरूलाई यहाँ चाहिँ जिम्सम भनेर रहेको छ प्लास्टर र पेरिसको फर्मुला यता साइडमा रहेको छ तपाईँहरूलाई फर्मुला याद गर्नुपर्ने हुन्छ र यस्तै यस्तै फर्मुला तपाईँहरूलाई योबाट दुईदेखि तिन मार्क्सको सोध्न सक्छ है त सो तपाईँहरूलाई फर्मुला याद गर्नुपर्ने हुन्छ ब्लु भिट्रलको सियुसो फोर डट फाइभ एन्स टू ग्रिन भिट्रलको सम्झिनु पर्ने हुन्छ जति पनि यता टिक लगाएको छु पेन्सिलले तपाईँहरूलाई सम्झिनु होला र चाइनिज वाइटको जिङ्क वाइटको सम्झिनुहोस् है त त्यस्तै गरे तपाईँहरूले यो फर्मुला कण्ठ पार्नुपर्ने हुन्छ फर्मुलाको रूपमा सम्झिनुहोस् है त र यदि तपाईँहरूले यो सम्झिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ लाफिङ ग्यासको के हुन्छ यन टु ओ भनेर सम्झिनुहोस् त्यस्तै गरी यहाँ आइरन पाइरोइडको भनेर सम्झिनुहोस् मोड साल्टको भनेर सम्झिनुहोस् यहाँ जति पनि मैले टिक लगाएको छु त्यो राम्रोसँग पढेर रा जानुहोस् तपाईँहरूलाई इक्जाममा एक एकदमै हेल्पफुल हुनेछ सोडा लाइम्पको रहेको छ यतापट्टि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कपर पाइरोइडको पनि रहेको छ क्विक लाइम पनि रहेको छ अनि त्यस्तै गरी यहाँ प्लास्टर अफ पेरिस भनिहालेँ अघि नै मैले तपाईँहरूलाई यहाँ थुप्रै रहेको फर्मुलाहरू रहेको रा, रा, छ बेकिङ सोडाको भनेको छ वासिङ सोडा अनि पोटास सोडा एस भनेर रहेको छ फर्मुलाहरू थुप्रै रहेको छ तपाईँहरूले न बिर्सिनु छ है त यदि तपाईँहरूले भयो भने तपाईँहरूको इक्जाममा अब टिक लगाउन सक्नुहुन्न त्यस्तै गरी कम्पाउन्ड नेम छ यहाँ केमिकल फर्मुला छ कम्पाउन्ड नेमको थोरै दिएको छ सोडा एसको भने दिएको छ बेकिङ सोडाको दिएको छ वासिङ सोडा अथवा साल सोडा भने दिएको छ म्याग्नेसिया मिल्क मिल्कअप म्याग्नेसिया सिलेक्ट लाइम मिल्क मिल्कअप लाइम यिनीहरू दिएको छ वाइट भिट्रोल ग्रिन भिट्रोल इम्सम साल्ट अनि त्यस्तै गरी प्लास्टर अफ पेरिस यिनीहरू दिएको छ फर्मुला तपाईँहरूले फर्मुला सम्झिनुपर्ने हुन्छ मलिकुलर फर्मुला अथवा केमिकल फर्मुला भन्छ त्यसलाई है त अनि हाइपोको दिएको छ यहाँ रिमन ग्रिन भनेर दिएको छ अनि कस्फोरस उल भनेको दिएको छ निल्सन रिएजेन्टको पनि दिएको छ तपाईँहरूलाई राम्रोसँग कण्ठ पारेर पार जानु होला सो तपाईँहरूलाई इक्जाममा एक एकदमै हेल्पफुल हुनेछ अ... ल यहाँ हेर्नुहोस् त ओर अफ फ्यु इम्पोर्टेन्ट मेटल भनेर यहाँ लेखेको छ तपाईँहरूलाई यहाँ म्याग्नेसियम म्याग्नेसियमको के के हो तपाईँहरूलाई ओरहरू र यसको फर्मुलाहरू तपाईँहरूलाई थाहा पाउनुपर्ने था हुन्छ त्यस्तै गरी कपरको सिल्भरको यहाँ होर्न सिल्भरको एजिसिएल हुन्छ भनेर थाहा पाउनु पर्ने हुन्छ त्यस्तै गरी जिङ्क ब्लेडको जेड एनयस हुन्छ जिङ्केड अथवा रेड जिङ्क अक्साइडको फर्मुला थाहा पाउनु पर्ने हुन्छ त्यस्तै गरी यहाँ चाहिँ थुप्रै फर्मुलाहरू छ तपाईँहरूलाई राम्रोसँग थाहा पाउनु पर्ने हुन्छ है त नत्र तपाईँहरूलाई इक्जाममा बिगार्नुहुन्छ के अब तपाईँहरूलाई सोध्नु भनेको यस्तै यस्तै क्वेसनहरू हो सो तपाईँहरूलाई राम्रोसँग पढेर जानु होला यो फर्मुलाहरू है त अब इक्जाममा सोध्ने भनेको कस्तो कुछ क्वेसन सोध्छ म तपाईँहरूलाई अहिले एकछिनमा देखाइदिन्छु चिन्ता नलिनुहोस् यहाँ चाहिँ यदि तपाईँहरू यो बुक छैन भने तपाईँहरूसँग स्क्रिनसट गरिहाल्नुहोस् यो चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुलाहरू रहेको रह छ है त इक्जाममा आउन सक्छ सो तपाईँहरूलाई यहाँ हेर्न सकिहाल्नुभयो होला अब यो चाहिँ रियाक्सनको रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ र इम्पोर्टेन्ट रिएजेन्ट एन्ड मिक्सचर भनेर रहेको छ त्यस्तै गरी एक्वरेजिया भनेर के हो पङ्क एचएन थ्री प्लस पाङ्क एचसिएल एचसिएलको कति भाग वान टू थ्रीलाई ल्याबोरेटरी रिएजेन्ट गर्यो भने एक्वरेजिया भन्छ भनेर थाहा पाउनु पर्ने हुन्छ बिय रेजेन्टको बियर रिएजेन्ट भनेको अल्कालाइन केएमएनए फोर सोलुसन युज टु डिटेक्ट इथाइन एसिडलाइन लिङ्केज भनेर यहाँ दिएको छ है त तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूको लागि काम लाउन सक्छ यदि तपाईँहरूले इक्जाममा सोध्यो भने तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ बेकिङ पाउडरको कस्तो कस्तो हुन्छ यनएएच सिओ थ्री प्लस सोडियम पोटासियम टेट्राइड भनेर रहेको छ है यसरी तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ यहाँ पनि रहेको छ यहाँ थुप्रै रहेको छ तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त कार्बो कार्बोजिन ग्यास भनेको यस्तो रहेको छ फर्मुलाहरू यता हेर्नुहोस् है तपाईँहरूले अब तपाईँहरूले यस्तो पनि छ गन पाउडर भनेको केयनओ थ्री पचहत्तर पर्सेन्ट यस चाहिँ बाह्र पर्सेन्ट चारकोल भनेको थर्टिन पर्सेन्ट भनेर भनेको छ अब यस्तै गरी तपाईँहरूलाई लुकस रिएजेन्ट भनेको के हो कङ्क एससिएल प्लस एनहाइड्रस जेडिएन सिएल टूको मिक्सचरलाई युज टु डिस्ट्रिब्युट थ्री टाइप अफ अल्कोहल यो चाहिँ टाइप अफ अल्कोहल चाहिँ डिस्ट्रिब्युट गर्नको लागि युज हुन्छ है त अब लिप लिप्थो भनेको जेडिएनएस प्लस बिएएसो फोन युज एज अ वाइट पेन्ट वाइट पेन्टको युज गर्छ है त वाइट पेन्ट बनाउनको लागि तपाईँहरूले यो युज गरेको हुन्छ तपाईँहरूले यहाँ चाहिँ थुप्रै रहेको छ तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ भेरियस अर्डर इन इन अर्ग्यानिक केमिस्ट्री भनेको छ आयनिक साइज भनेको तपाईँहरूको यस्तो रहेको छ साइजहरू तपाईँहरूको बोन्थ लेन्थ भनेको यन टू ओ टु एफ टू सिएल टू तपाईँलाई सबैभन्दा धेरै सिएल टूको हुन्छ त्यसपछि यफ टूको त्यसपछि ओटुको त्यसपछि यन टूको तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ बोन्ड स्ट्रेन्थको हेर्न सक्नुहुन्छ एसिडिक क्यारेक्टर त्यो यिनीहरू मेल्टिङ पोइन्ट रियाक्टिभ रियाक्टिभिटी विथ हाइड्रोजनको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ थुप्रै रहेको छ तपाईँहरूलाई आफै हेर्नुहोस् है त यहाँ चाहिँ रहेको छ अब त्यस्तै गरी यहाँ हेर्नुहोस् हो सोध्ने भनेको यस्तो यस्तो क्वेसन हो क्या तपाईँहरूलाई क्वेसनमा सोधिहाल्ने भन्यो भने तपाईँहरूलाई राम्रोसँग हेरेर जानुहोस् यहाँ हाबर प्रोसेस केबाट बनाउँछ हेर्नुहोस् त हाबर प्रोसेस केलाई डिटेक्ट गर्ने एमोनियालाई हेर्नुहोस् है तपाईँहरूले एघारमा पनि पढेर आउनुभएको होला अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त अस्टवाल प्रोसेस केलाई यनओ एन्ड एचयनओ थ्रीको मिक्सचर है त यहाँ चाहिँ थुप्रै रहेको छ अब त्यस्तै गरी यहाँ डाउन प्रोसेस पनि रहेको छ फिनोल त्यस्तै गरे यहाँ चाहिँ यलडी यलडी प्रोसेस पनि रहेको छ स्टिल यहाँ चाहिँ थुप्र रहेको छ है त अब यहाँ चाहिँ सोध्यो भनेको तपाईँहरूको कि हाइबर प्रोसेस कि अस्टवाल कि डाउन प्रोसेस यिनीहरू सोध्यो भने तपाईँहरूलाई लेख्न लेख्न सकिहाल्नुहुन्छ है त रा, अब त्यस्तै गरी यहाँ आयो ल यहाँ अर्को आयो हेर्नुहोस् त सोलिबिलिटी अफ सम इन अर्ग्यानिक कम्पाउन्ड इन वाटर भनेको तपाईँहरूको यति रहेको छ तपाईँहरूलाई राम्रोसँग हेरेर जानुहोस् है त अब केमिस्ट्री एन्ड डियर डिस्कभर कसले डिस्कभर गरेको कसले डिस्कभर गरेको यिनीहरूको रहेको छ अस्टवाल्ड भनेको डाइलेसन ल जे जे थम्सन भनेको इलेक्ट्रोन है त प्रोटोन भनेको ओस्टिन जिन्स भनेर रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि रहेको छ सम इम्पोर्टेन्ट क्याटलिस्ट भनेको पिटी PT स्लास पिटिओ भनेको एमएडा क्लास का क्याटालिस्ट रहेको छ त्यस्तै गरी तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ लिन्डल्यान्ड क्याटलिस्ट भनेको यो रहेको छ है त ल अब अर्को आयो हेर्नुहोस् त हाइएस्ट नेगेटिभिटी कसको हुन्छ क्रोलिनको हुन्छ हाइएस्ट इलेक्ट्रो एफिनिटी कसको हुन्छ क्लोलिन नेगेटिभिटी र इलेक्ट्रोन एफिनेटीमा नजोक्नु छ है त लोएस्ट इलेक्ट्रोन एफिनिटी कसको हुन्छ नोबल ग्यासको जुन कि जिरो हुन्छ है त मेल्टिङ मेटल अफ लोएस्ट बोलिङ पोइन्ट कसको हुन्छ मर्करीको लोएस्ट इलेक्ट्रोन एफिनिटी कसको हुन्छ लो नोबेल ग्यासको हुने भनिसक्यो है त तपाईँहरूलाई यहाँ चाहिँ रहेको छ तपाईँहरूले स्क्रिनसट गरिहाल्नुहोस् यदि छैन भने तपाईँहरूसँग बुक ल आई होप तपाईँहरूले गरिसक्नुभयो होला ल अब म तपाईँहरूलाई टु थाउजन्ड सेभेन्टी सिक्समा कस्तो क्वेसन सोधेको रहेको छ म तपाईँहरूलाई त्यो सल्भ गरिदिन्छु र मैले म्याथको अलरेडी सल्भ गरेर राखेको सकेको छु तपाईँहरूले प्लेलिस्टमा गएर तपाईँहरूले एक्सिस गर्नु होला अथवा म तपाईँहरूलाई माथि लिङ्क आएको होला त्यसमा पनि राखिदिन्छु र डिस्क्रिप्सन पनि लिङ्क राखिदिन्छु त तपाईँहरू त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ म्याथमेटिक्सको है त ल सुरुमा केमिस्ट्रीको हेरौँ त कस्तो कस्तो सोधेको रहेछ अर्ग्यानिक सरी इनअर्ग्यानिक केमिस्ट्रीबाट है त केमिकल फर्मुला अफ वाइट बिट्रोल अघि नै मैले भनिसकेँ तपाईँहरूलाई त्यो फर्मुला याद गर्नुपर्ने हुन्छ वाइट बिट्रोल अनि ब्ल्यु अनि सरी वाइट बिट्रोल जिङ्कको यिनीहरूको तपाईँहरूलाई फर्मुला याद गर्नुपर्ने या हुन्छ है त यहाँ चाहिँ तपाईँहरूको राइट एन्सर चाहिँ कुन रहेको छ वाइट भिट्रोल भनेपछि जेडिएन एसओ फोर डट सेभेनएस टू हो हुन्छ भनेर सम्झिनुहोस् है त अब त्यस्तै गरी अर्को पनि सोधेको छ मल्कुलर फर्मुला अफ क्यालोमेल भनेर सोधेको रहेको छ सो तपाईँहरूको राइट एन्सर पनि एचजी टू सिएल टू रहेको छ है त त्यस्तै गरी यफी यसोफो फर्म ब्राउन रिङ कलर ब्राउन रिङ कलर यफी यसोफो यफी यसोफो फर्म ब्राउन रिङ कलर विथ कु यफी फोर चाहिँ ब्राउन रिङ कलर अप्टेन गर्छ अरे फर्म गर्छ कुनबाट कसँग रियाक्सन गर्दाखेरि यो अनुसारसँग रिएक्सन गर्दाखेरि है त अनि कार्बो कार्बोजालिक एसिड ह्याज ए जेनरल फर्मुला कार्बोजालिक एसिडको जेनरल फर्मुला कुन हो तपाईँहरू यो डी र सीमा नजुक्नुहोस् है त सिएन एच टु एन अनि ओ टु हुन्छ है त तपाईँहरूको जेनरल फर्मुला त्यस्तै गरे हो मेन चाहिँ यो भएको सी सिक्स एच सिक्स सरी सी सिक्स एच टुवेल्भ ओ सिक्सको के को फर्मुला हो भनेर सोधेको छ तपाईँहरूलाई अलरेडी थाहा छ ग्लुकोज हो भनेर तपाईँहरूलाई अब स्टुडेन्टहरूले के गर्छ भन्दाखेरि सी सिक्स एन्स टुवेल्भ ओसिक्स भनेको ग्लुकोजको फर्मुला सिधै ग्लुकोजमा टिक लगाएर आइदिन्छ तर होइन त्यस्तो होइन ग्लुकोजको पनि हो फ्रुटोजको पनि हो र ग्याल्टोजको पनि हो है त म पनि एकछिन झुके थिएँ तर मैले गुगलमा गएर सर्च गर्दाखेरि मलाई यो दुइटाको त थाहा थियो तर यसको बारेमा था थाहा थिएन मैले गुगलमा गएर सर्च गर्दाखेरि यसको पनि जेनरल फर्मुला रहेको छ यो छ है त सी सिक्स एन्स टुवेल्भ ओसिक्स चाहिँ यसको पनि फर्मुला हो है त अब तपाईँहरूलाई सोधै यो केवल सी सिक्स एस टुवेल्भ ओसिक्स के को फर्मुला को हो तपाईँहरूले अल अफ द इभोममा लगाउनु पर्ने हुन्छ ग्लुकोजको पनि हो फ्रुटोजको पनि हो र ग्याल्टोजको पनि हो सो तपाईँहरूको राइट एन्सर डीमा रहेको छ है त यहाँ डी लेखेको छु डी ल विच अफ द फलोइङ इज न्यूट्रल अक्साइड यो चाहिँ यसमध्ये तपाईँहरूको न्यूट्रल अक्साइड कुन हो भनेर सोधेको छ तपाईँहरूको राइट रा एन्सर एस टु हो रहेको छ ल अरू यहाँ अरू पाँचवटा रहेको छ न्युट्रल अक्साइड कुन कुन हो भन्दाखेरि यदि तपाईँहरूको अप्सनमा यो पाँचवटा मध्ये कुनै एउटा आयो भने तपाईँहरूको त्यसमा टिक लगाउनु पर्ने हुन्छ न्युट्रन अक्साइड भनेको एउटा चाहिँ यन टु हो अर्को चाहिँ यन ओ सिओ अर्को एच टू हो त्यस्तै गरी एमयन ओ टू रहेको छ सो तपाईँहरूको यो चारवटा अप्सनमा कुन रहेको छ एस टू हो सो तपाईँहरूको एच टूमा टिक लगाउनु होला धेरै जसो विद्यार्थीहरू एस टुओमा न टिक लगाइकन यो दुइटामा टिक लगाएको हुन्छ मैले देखिरहेको हुन्छु है त अब अर्को चाहिँ अब अर्को क्वेसन चाहिँ वुड्स रियाक्सन क्यानट बी एप्लाइड टु प्रिपेयर वुड्स रियाक्सन चाहिँ कुनले कुन क्यानट क्यानट बी प्रिपेयर क्यानट बी एप्लाई वुड्स रियाक्सन कुनमा एप्लाइड हुँदैन भनेर सोधेको छ तपाईँहरूलाई मिथेनमा टिक लगाउनु पर्ने हुन्छ है त वुड्स रियाक्सन चाहिँ सिमेट uh, सरी अनसिमेटिकल अलिक्यान प्रिपेरेसन गर्दैन क्यानट बी प्रिपेयर क्यानट बी क्यानट बी युज फर द प्रिपेरेसन अफ अनसिमेटिकल अर्केन अनसिमेटिकल अर्केन चाहिँ प्रिपेयर गर्नको लागि गर्दैन उर्सिरहेको छ है त अब त्यस्तै गरी एसिड लाइन कन्टेन्ट एसिड लाइन कन्टेन्टमा के हुन्छ टु पाइ सिक्स टु पाइ सिक्स सिगमा बोन्ड थ्री पाइ टु सिक्समा बोन्ड टु सिक्स टु सिगमा बोन्ड रहेको छ है त तपाईँहरूको अब तपाईँहरूले यसरी हेर्न तर एसिड लाइन कन्टेन्ट के रहेको छ तपाईँहरूको दुईवटा बन्ड तीनटा चाहिँ सिग्मा बन्ड यो यस्तो देख्नु भएको छ नि यो चाहिँ सिग्मा बोन्ड यो चाहिँ पाई बन्ड रहेको छ तपाईँहरूलाई नजिक गर्नुस् है त एसिड लाइनमा चाहिँ तपाईँहरूको दुईवटा बन्ड हुन्छ र तीनटा चाहिँ सिग्मा बन्ड हुन्छ भनेर सम्झिनुहोस् र अर्को चाहिँ लास्ट वन क्वेशन आजको लागि द क्याटलिस्ट युज इन द कन्ट्याक्ट प्रोसेस कुन चाहिँ क्याटलिस्ट युज हुन्छ कन्ट्याक्ट प्रोसेसमा तपाईँहरूलाई थाहा पाउनु पर्ने हुन्छ भिटु युज हुन्छ है त क्याटलिस्ट चाहिँ कन्ट्याक्ट प्रोसेसमा कन्ट्याक्ट प्रोसेसमा यहाँ हेर्नुहोस् त कन्ट्याक्ट प्रोसेसमा कुन क्याटरेस्ट युज हुँदो रहेछ भी टू ओ फाइभ युज हुन्छ यो चाहिँ सबै यो नौवटा जति पनि क्वेसन छ चा? यो चाहिँ टु थाउजन्ड सेभेन्टी सिक्समा क्वेसन सोधेको छ केमिस्ट्रीको रहेको छ मैले एन्सर भनिदिइहालेँ र इम्पोर्टेन्ट क्वेसन पनि भनिदिइहालेँ केमिस्ट्रीमा आउने रियाक्सनमा तपाईँहरूले सबै त्यो फ पढेर जानुहुन्छ भने तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ सो आई होप आजको भिडियो तपाईँहरूलाई एकदमै हेल्पफुल भएको होला र यदि मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीहरूलाई पनि सेयर गर्नु होला सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो